सबैभन्दा बढी विद्यार्थीहरूले चाहिँ यहाँबाट चाहिँ स्कलरसिप पाइसक्नु भएको छ। त्यसमा 28 जनाले त सोल एक रुपियाँ पनि नतिरिकन, कुनै पनि फी नतिरिकन पढ्नु भएको छ भने अरूहरूको आंशिक रूपमा जुन छ त्यो हिसाबले हामीले गराएको छौँ। र यसको लागि छुट्टै हामीले कमिटी पनि गठन गरेको छौँ, जुन कमिटी चाहिँ हाम्रो आइपिपिजीले चाहिँ लिड गरिराख्नु भएको छ। त्यसमा 7 जनाको कमिटी छ, त्यो कमिटीबाट जतिजना नेपालभरिबाट अब जुन फर्म खोलिन्छ ती फर्महरूलाई चाहिँ हामीले कमिटी बसिकन कसलाई दिन मिल्ने कसलाई नमिल्ने त्यो कमिटीले सबै डिसिजनहरू चाहिँ गर्नुहुन्छ। फाइनलमा हामी कार्य समितिमा बसेर ती विद्यार्थीहरूलाई फाइनल गरेर एलबिएफलाई चाहिँ हामी जिम्मा लाउँछौँ। त्यति मात्रै नभएर पनि हामी जिल्ला जिल्ला प्रदेश प्रदेशमा गएर चाहिँ यो कुराहरूलाई हामी चाहिँ ढकढकाउँछौँ कि हामी यहाँ आएको छौँ र तपाईँहरू आउनुहोस्, हामी बुझाउँछौँ। यही सम्बन्धमा तपाईँहरूले पनि आज यो कुराहरूलाई अलिकति राम्रोसँग अलिक बढी मात्रामा लेखिदिनु भयो भने नेपालभरिका सबै जति छात्राहरू जुन पढ्न चाहेको थियो र पढ्न नपाएको तिनीहरूले चाहिँ एटलिस्ट पढ्न पाउँछ। 7 जना भए पनि निःशुल्क पढ्न पाउँदा 7 जनाको भविष्य पनि राम्रो हुनेछ भन्ने मलाई लागेको छ।